आइएमएससी आज 26 मार्च 2022 तदनुसार 12 चैत 2078 शनिबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रभुमा डुब्नु। आज हामी परमेश्वरको वचन भजन 139 को 1 देखि 10 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु, तपाईले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ। टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाई परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै ए परमप्रभु, तपाईले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली म माथि राख्नु भएको छ। तपाईका आत्माबाट म कहाँ अलग्ग जान सक्छु अथवा तपाईको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाई त्यहाँ हुनुहुन्छ। गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाई हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईको बाहुलीले मलाई ढोर्याउने छ र तपाईको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। आमेन। भजन 139 को 23 लाई लेखक यहाँ जोड दिनुहुन्छ। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। उत्तरी क्यारोलिनामा अवस्थित डुक विश्वविद्यालय भित्रका सबै कोठाहरू आधुनिक झिलिमिली लिड बत्तीहरू र लाखौं पुस्तकहरूले भरिएका थिए। मैले केही दिन दिउँसोको समय भुइँमुनि रहेको पुस्तकालयमा समय बिताएँ। म आफ्नो अनुसन्धानको क्रममा एक पुस्तकदेखि अर्को पुस्तक, एक लेखकदेखि अर्को लेखक र एक जर्नलदेखि अर्को जर्नल हुँदै गहिरो अध्ययनमा डुबेँ। त्यो चाहिँ मेरो निम्ति अति व्यस्त भएको क्षण थियो। विश्वासी भएको हिसाबले हाम्रो प्रभुसँगको सम्बन्धमा हामी पनि त्यस्तै तरिकाले प्रभुको खोजीमा हुन्छौँ। परमेश्वर हाम्रो समझभन्दा पनि अति महान भए तापनि उहाँले हामीलाई उहाँको बारेमा जान्न निमन्त्रणा गर्नुहुन्छ। हामीले प्रभुको उपस्थितिको अनुभव हाम्रा साथीभाइसँग बाइबलका पदहरू, आत्मिकी कुराकानी र यस्तै अरू कुराहरूबाट पनि धेरै असल कुरा सिक्न सक्छौँ। भजन 139 ले गहिरो प्रकारले खोज गर्दै एक आपसमा परिपूरक हुन सक्छ भन्ने कुराको स्मरण गराउँदछ। हामीले मात्र प्रभुलाई गहिरो रूपमा खोज्ने अवसर पाउने होइन कि परमेश्वरले पनि हाम्रा हृदयलाई खोज्न चाहनुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँ हाम्रो हृदय र मनमा डुब्न चाहनुहुन्छ। परमेश्वर सर्वशक्तिमान हुनु भए तापनि उहाँसँगको सम्बन्ध कायम गर्ने विषयमा सर्वप्रथम उहाँ हामीबाट अनुमति चाहनुहुन्छ। परमेश्वर निमन्त्रणाको चाहना गर्नुहुन्छ। जब हामीले परमेश्वरलाई हाम्रो हृदयमा बोलाउँदछौँ र एकअर्काको खोजीमा संलग्न हुन्छौँ, तब हामी परिवर्तन हुन्छौँ। परमेश्वरको अनुभव र सृष्टिकर्ताको सम्बन्धमा बढ्ने क्रममा हामीले आफ्नो परिचय एक धर्मी, प्रेमी, आनन्ददायी र करुणालाई फैलाउने स्वतन्त्र भएको व्यक्तिको रूपमा अँगाल्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वर मलाई पूर्ण रूपमा जान्न चाहनुहुन्छ। प्रार्थना। बुद्धिका परमेश्वर, तपाईको उपस्थितिको अनुभव गर्ने अवसर दिनुभएको लागि धन्यवाद। हामी सदाको निम्ति परिवर्तन हुनको लागि हाम्रो हृदय तपाईको आत्माको निम्ति खोल्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक टेड विथम, उत्तर अस्ट्रेलिया। आजको प्रार्थनाको विषय लाइब्रेरियनहरूका निम्ति।